नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ म शंकर राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्मित जंगी भवनको उद्घाटन गर्नुभएको छ सैनिक मुख्यालयमा जंगी आमा मंगलबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अत्याधुनिक प्रविधियुक्त नयाँ भवनको उद्घाटन गर्नुभएको हो उहाँ नेपाली सेनाका परमाधिपति समेत रहनु भएको छ गोर्खा भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट स्वीकृत भएकाहरूमध्ये छोटो अवधिमा गुणस्तरयुक्त ढङ्गबाट निर्माण सम्पन्न भएको यो नै सबैभन्दा ठूलो आयोजना हो विक्रम सम्बत 2073 जेठ 24 गते निर्माण सुरु भएको उक्त भवन 2 वर्ष 10 महिनामा तयार भएको हो भवन निर्माणको लागि दैनिक 400 जनशक्ति खटिएका थिए सैनिक मुख्यालयको नयाँ भवन निर्माण गर्न प्राधिकरणतर्फ सरकारले ₹3,44 करोड विनियोजन गरेको थियो समारोहमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले सरकार पुननिर्माणको अभियानलाई तीव्रताका साथ अघि बढाएको दृष्टान्तका रूपमा जंगी आमा भवन निर्माण भएको बताउनु भएको छ उहाँले मुलुकको सुरक्षामा नेपाली सेनाले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो कर्णाली राजमार्ग नागमा गङ्गडी छिन्चु जाजरकोट मैलुङ स्याफ्रुबेसी लगायतका राष्ट्रिय महत्त्वका आयोजनाहरू समेत उत्कृष्ट ढङ्गबाट समयमै सम्पन्न गर्ने कार्य गरिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना गर्न खर्चिने समय मुलुकको निर्माणमा लगाउन सुझाव दिनुभएको छ मंगलबार काठमाडौँमा पासाङ लामो पर्वतारोहण प्रतिष्ठान स्थापनाको 26 वर्षको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक समृद्धिको बाटोमा अघि बढिरहेको भन्दै सरकारको आलोचनामा खर्चिने समय मुलुकको निर्माणमा लगाउन सुझाव दिनुभएको हो अहिले मुलुक बनाउने बेला भएको भन्दै प्रधानमन्त्री ओलीले सरकारले सुरु गरेको समृद्धिको यात्रामा सहयोग गर्न आह्वान समेत गर्नुभयो प्रधानमन्त्री ओलीले समृद्धिको साझा यात्रामा सहभागी भएर मुलुकलाई अघि बढाउनु पर्ने अहिलेको आवश्यकता रहेको भन्दै वर्तमान सरकारकै पालामा मुलुक समृद्ध बन्ने दावी समेत गर्नुभएको छ उहाँले पर्यटन क्षेत्र समृद्धिको मुख्य आधार भएको भन्दै पर्यटन क्षेत्रको विकासको लागि सरकारले योजना बनाइरहेको धारणा पनि व्यक्त गर्नुभयो देशलाई एउटा समुन्नत प्रतिष्ठित देश बनाउन सक्दछ नेपालको पर्वतारोहणको इतिहास एउटा गौरवपूर्ण इतिहास रहेको छ र यसपल्ट हामी सगरमाथाको फेरि उचाइ मापन गर्ने काम त्यसमा पनि लागिरहेका छौँ कार्यक्रममा पासाङ लामो पर्वतारोहण प्रतिष्ठानमा महत्त्वपूर्ण योगदान गर्नेहरूलाई सम्मान गरिएको थियो नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबन्धित नेकपाका प्रमुख नेत्रविक्रम छन् विप्लव आदिवासी जनजाति र सङ्घीयताको पक्षमा नभएको आरोप लगाउनु भएको छ मङ्गलबार ललितपुरमा आयोजना गरिएको आदिवासी आयोगका मुद्दा चासो र अधिकार विषयक छलफलमा प्रचण्डले विप्लव समूह सङ्घीयताको पक्षमा नभएको भन्दै अधिकारको लागि अब हतियार उठाउन आवश्यक नभएको समेत बताउनु भयो त्यस्तै उहाँले अब हिंसाबाट अधिकार प्राप्त हुन्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्ने धारणा व्यक्त गर्नुभयो प्रचण्डले मुलुकमा भइरहेका पछिल्ला गतिविधिले परिवर्तनलाई संस्थागत गर्न नदिन प्रयास भइरहेको देखिएको बताउनुभयो आफू अमेरिका जाँदा भएका गतिविधि र मुलुकमा पूर्व राजादेखि केही राजनीतिक दलहरूले गरिरहेका गतिविधिले नेपालको इतिहासदेखि भइरहेको अस्थिरतालाई सम्झाएको उहाँले बताउनु भएको छ प्रचण्डले 2062 भएको परिवर्तन गुणात्मक भएको भन्दै यसलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूहरूसँग भएको जिकिर समेत गर्नुभएको छ उहाँले सङ्घीयता र विकासको मोडेल जस्तो हुनुपर्ने हो त्यस्तो हुन नसकेको पनि बताउनु भएको छ अधिकार प्राप्तिका शान्तिपूर्ण प्रदर्शन गर्नुपर्ने र नेतृत्वलाई बेला बेलामा झकझग्याउनु पर्ने उहाँको भनाइरहेको छ यति छलफल गर्दाखेरि म यति प्रभाव भइरहेको छु भने तपाईँहरूले अझ ठुल्ठुला बहस उठाइदिनु भयो पत्र पत्रिकामा लेखहरू अन्तर्वार्ताहरू अन्तर्क्रियाहरू गोष्ठीहरू जरुरी पर्दा चाहिँ सानातिना जुलुसहरू धर्नाहरू हुन पर्यो शान्तिपूर्ण ढङ्गले अहिले अर्को विद्रोहको यति बेला आवश्यकता छैन
सरकारले कुनै पनि दलमाथि प्रतिबन्ध नलगाएको स्पष्ट पारेको छ। मंगलबार सिंहदरबारमा संचारकर्मीसँग कुरा गर्दै कानून मन्त्री भानुभक्त ढकालले विप्लव समूहको नेकपा कुनै दल नै नभएको र निर्वाचन आयोगमा पनि दर्ता नभएकोले सरकारले दलको मान्यता नदिने स्पष्ट पार्नुभयो। उहाँले कुनै आस्थामाथि प्रतिबन्ध र अतिक्रमण गर्ने सरकारको नीति नभएको पनि बताउनु भएको छ। संविधानको दायरा बाहिर रहेर समाजमा अस्थिरता फैलाउने समूहलाई राज्य अभिभावक भएको हिसाबले त्यसलाई नियन्त्रण मात्र गर्न खोजिएको उहाँको भनाइ छ। हुनु कुन होइनन् भन्ने कुरो, यो त हाई स्कुलको विद्यार्थीलाई हाजिरी जवाब सोद्धाखेरि पनि निर्वाचन आयोगमा कुन दल दर्ता भएको छ, कसले संविधान र कानुन मानेर त्यो विधि अनुरूप जान्छ कि जाँदैन भनेर सोद्धाखेरि पनि दिनुपर्ने उत्तर हो दलै दर्ता नभएका दलहरूमाथि प्रतिबन्ध लाग्यो भनेर। यो बाहिर जुन स्यालोको भुइँ जस्तो भुइँ चलाउने खालको परिपाटी हामी कहाँ पनि छ त्यो। उहाँले संवैधानिक दायराबाट हिँड्न खोज्ने शक्तिलाई पनि मूलधारमा ल्याउने सरकारको प्रयत्न जारी रहेको बताउनु भएको छ। सरकारले संघीय लोकतान्त्रिक गणतन्त्र अतिक्रमित हुने मागमा पुनर्विचार गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आग्रह गरेको छ। धर्मनिरपेक्षता, खारेजी लगायतका 22 मुद्दे माग राखेर आन्दोलनरत राप्रपासँग मंगलबार सिंहदरबारमा भएको वार्तामा सरकारका तर्फबाट वार्ता टोलीका संयोजक कानून मन्त्री भानुभक्त ढकालले मागका बारेमा सरकार गम्भीर भएको भन्दै लोकतान्त्रिक र गणतन्त्र संविधानलाई असर नपर्ने विषयमा छलफल अघि बढाइने बताउनु भएको थियो। वार्तामा राप्रपाका तर्फबाट वार्ता टोली संयोजक दीपक बोहराले 22 बुधे मागका बारेमा जानकारी गराउनु भएको थियो। करिब 1.5 घन्टा भएको वार्तामा सैद्धान्तिक विषयमा पुनः छलफल गर्ने सहमति भएको राप्रपा वार्ता टोलीका संयोजक दीपक बोहराले जानकारी दिनुभएको छ। अर्को बैठकको मिति नतोके पनि केही दिनपछि पुनः वार्ता हुने र मागका विषयमा छलफल क्रमशः हुने भन्दै उहाँले वार्ता सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको छ। बोहराले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको जानकारी पनि दिनुभयो। हामीले धेरै 22 सूत्रमा भ्रष्टाचारका कुराहरू, देशका चाहिँ सिमानाहरूको बारेमा हामीले सबै कुरा राख्दा सरकारको तर्फबाट उहाँहरूको धेरै कुरामा एक किसिमको चाहिँ के भने सकारात्मक र केही सैद्धान्तिक कुराहरूमा उहाँहरूको अलिक आपत्ति को कुराहरू उहाँ राख्नुभयो र यसलाई चाहिँ अब उहाँहरूले के चाहिँ उहाँहरूको पनि छलफल गर्नुपर्ने र के चाहिँ कुराहरू उहाँहरूले पुरा गर्न सक्ने, सैद्धान्तिक कुरामा कहाँसम्म नि उहाँहरू जान सक्ने, धर्मनिरपेक्षता खारेजको बारेमा उहाँहरू कहाँसम्म जान सक्ने, अनि गोलमेज सम्मेलनको बारेमा कहाँसम्म उहाँहरू जान सक्ने, यी कुराहरू उहाँहरूले छलफल गरेर चाहिँ के भने फेरि अर्को एउटा मिति तय गरेर छलफल गर्ने कुरा भएको छ। त्यस्तै सरकारी वार्ता टोलीका संयोजक कानुन मन्त्री ढकालले संविधानमा भएका व्यवस्थामा सरकारले सम्झौता नगर्ने भन्दै अन्य विषयलाई सम्बोधन गर्न सरकार सकारात्मक नै रहेको बताउनु भएको छ। जनताका सरकारसँग सम्बन्धित राज्यसँग सम्बन्धित मागमा छलफल गरेर निष्कर्षमा पुग्ने उहाँको भनाइ छ। सरकारलाई पनि त्यसले सहयोग पुग्ने, उहाँहरूको अभियानलाई पनि त्यसले श्रेय वृद्धि नै गर्छ भन्ने विषयमा कुराकानी भयो र आगामी दिनमा बहुत सौहार्दपूर्ण ढङ्गले छलफल गर्दै उठाएका कतिपय मागहरूको बारेमा सरकार सकारात्मक ढङ्गले साझा निष्कर्षमा पुग्ने सहमतिका साथ आजको बैठक चाहिँ हामीले अस्थायी शिक्षक केन्द्रीय सङ्घर्ष समितिले राज्यले 300,000 अस्थायी शिक्षकहरूलाई रोजगारविहीन बनाएको भन्दै थप आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले कुनै पनि बहानामा अस्थायी शिक्षकहरूलाई विस्थापित नगर्न र पटक पटक आन्तरिक परीक्षा दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आफूहरूले अघि सारेका मागहरू तत्काल सम्बोधन गर्नुपर्ने समितिको जिकिर रहेको छ। समितिले माग पूरा गराउनको लागि अनवरत रूपमा चल्दै आएको काठमाडौँको धर्ना कार्यक्रम यथावत राखेको र वैशाख 11 र 12 गते शिक्षा मन्त्रालय लगायत सम्बन्धित निकायमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम राखेको जानकारी दिएको छ। त्यस्तै समितिले यही वैशाख 13 गते शुक्रबार काठमाडौँको भद्रकालीदेखि नयाँ बानेश्वरसम्म जुलुस प्रदर्शन गर्ने र आन्दोलनका थप कार्यक्रम वैशाख 13 गते घोषणा गर्ने पनि जनाएको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका संयोजक हेमनाथ चौलागाईले सरकारले शिक्षा ऐनको 9 संशोधनलाई आफू अनुकूल व्याख्या गरी
जबरजस्ती अस्थायी शिक्षकहरूलाई विस्थापित गर्ने कुनियत बोकेकाले आफूहरू बाध्य भएर आन्दोलनमा होमिनु परेको बताउनु भएको छ। जुन यसले चाहिँ समस्या सिर्जना गरेको छ नि, कति अवैज्ञानिक छ भने अब राज्यले हामीलाई आतंकित बनाएर हाम्रा स्थानमा 3 महिने म्यादी शिक्षकहरू नियुक्ति गर्दैछ अरे। शिक्षण एउटा प्राविधिक विषय भएकोले 3 घन्टे परीक्षा प्रणालीले शिक्षकको योग्यताको सही मूल्याङ्कन हुनै नसक्ने समितिको भनाइ रहेको छ। उनीहरूले आफूहरूको सेवालाई निरन्तरता दिन पनि माग गरेका छन्। पोखराको एकमात्र नाटकघर पोखरा थिएटरको गन्धर्व नाटकघरमा नाट्य बाकसको मञ्चन जारी छ। पोखरा थिएटरको 6 प्रस्तुतिको रूपमा रहेको नाटक बाकस वैशाख 21 मञ्चन हुनेछ। नाटक बाकसमा वैदेशिक रोजगारी र राजनीतिक विषयलाई उठान गर्ने प्रयास गरिएको निर्देशकद्वय स्वरूप भक्त र परिवर्तनले बताएका छन्। नेपालको मुख्य समस्या भनेको बेरोजगारी नै हो। वैदेशिक रोजगार नेपाली युवाका लागि रहर र बाध्यता दुवै भएको छ। विश्वमा जनसङ्ख्या वृद्धि र औद्योगिक विकास सँगसँगै भएको सहरीकरण एवं भूमण्डलीकरणबाट देशहरू बीचको खुलापन विस्तार भएपछि राम्रो कामको खोजीमा विदेश जाने क्रम पनि तीव्र रूपमा बढ्दै गएको छ। हाल संसारभर करिब 23,20,00,000 मानिसहरू आप्रवासीको रूपमा रहेका छन्। वैदेशिक रोजगारीको एउटा ताजा तस्विरका रूपमा नाटक बाकसलाई प्रस्तुत गर्ने कोसिस कलाकारहरूले गरेका छन्। लेखक एवं निर्देशक सरु भक्त। नाटक बाकस चाहिँ हामीले यो अहिलेको देशको परिस्थिति, समसामयिक परिस्थिति, देशले भोग्नु परेका विभिन्न किसिमका समस्याहरूलाई केन्द्रमा राखेर प्रस्ताव गरिएको नाटक हो र यो नाटक पहिलेका नाटकहरूभन्दा अलिकति पृथक शैलीमा रचना गरिए तर जनताहरूको अवस्था, देशको अवस्था उही छ र अझ गए गुज्रेको अवस्थामा पुगेको एउटा जुन एउटा विकराल रूप छ त्यसलाई चित्रण गरेर एउटा नेपाल आमा एउटा राष्ट्रिय भावधारा, नेपाल आमाप्रति एउटा सम्मान र नेपाल आमाको हामी सबैले मिलेर सेवा गर्नुपर्छ र आफ्नो देशलाई बनाउनु पर्छ भन्ने एउटा मुख्य सन्देश हामीले यो नाटकमा बोकेका छौँ र त्यो बाकसमा हाम्रो ती व्यक्तिहरूको मनको बाकसमा होइन हृदयमा चाहिँ आशा छ, आशा बन्द छ, देश बन्नेछ भन्ने जुन आशा छ त्यो आशा लिएर हामीले आफ्नो उत्तरदायित्व आफ्नो कर्म चाहिँ गर्नुपर्छ भन्ने सन्देश यसको मुख्य छ। नेपाल सरकारको पछिल्लो तथ्याङ्क अनुसार नेपालका 500,000 युवाहरू श्रम बजारमा प्रवेश गर्दछन्। देशभित्र पर्याप्त रोजगारीका अवसरहरू नभएकाले दैनिक करिब 1200 युवाहरू वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति प्राप्त गर्ने गर्दछन्। अहिलेसम्म झन्डै 50,00,000 हारिमा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएको सरकारी तथ्याङ्क छ। यसरी मुलुकको भद्रगोल राजनीतिले समेत विकराल अवस्थाको सृजना गरेको भन्दै नाटक बाकसमा त्यसलाई पनि प्रस्तुत गर्ने कोसिस गरिएको अर्का निर्देशक परिवर्तनले बताए। मलाई लाग्यो कि यो अरूको कथा नभएर मेरो आफ्नो कथा हो भन्ने हिसाबले अहिलेको देशको वर्तमान अवस्थामा हामीले यसमा चित्रण गरेका छौँ। सबै कुरामा देश जोडिने रहेछ, त्यहाँको राजनीति जोडिने रहेछ, अहिलेको वर्तमान अवस्था जोडिने रहेछ र त्यसले मानिसमा अनेक खालका भनौँ वितृष्णाहरू देशको अवस्थाले गर्दा सिर्जना भइरहेका छन्। जस्तो वैदेशिक रोजगारलाई नै हेऱ्यो भने पनि देशको अवस्था राम्रो भएको भए विदेश जान को तयार हुन्थ्यो, बाध्यताले धेरै मान्छेहरू पलायन भएका छन् देशबाट। यिनै सन्दर्भहरूलाई समेटेर हामीले नाटक तयार गर्यौँ। नेपाली समाजको ताजा तस्विर भनिएको नाटक बाकसले केही खास सन्देशहरू छोड्नेमा कलाकारहरू विश्वस्त छन्। उनीहरूले वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको अवस्था परिवर्तनका लागि, अवस्था बदल्नका लागि आशाहरू पालिएका सन्देशहरू समेत नाटकमा प्रस्तुत गर्ने कोसिस गरेका कलाकार दिल प्रसाद गुरुङले बताए। बाकसमा चाहिँ विशेष गरी चाहिँ हामीले वैदेशिक रोजगारीको विषयलाई उठाएका छौँ र यो जुन यो वैदेशिक रोजगारीमा जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुन यो विदेशमा गएर मृत्युवरण गरेर चाहिँ बाकसमा फिर्ता हुनुपर्ने अवस्था रहेको छ र त्यसलाई नै हामी चाहिँ यस बाकसमा चाहिँ मूल विषय त्यसलाई नै बनाएका छौँ र
उक्त कथालाई केही बोलाउनको लागि हामीले चाहिँ हाम्रो आफ्नो यो देशको राजनीतिक विषयवस्तुलाई पनि केही समेटेका छौँ र यस नाटकमा चाहिँ हामीले चाहिँ पत्रकारहरू पनि राखेका छौँ र पत्रकारलाई चाहिँ हामीले एउटा न्यारेटरको रूपमा चाहिँ प्रयोग गरेका छौँ यस बाकस नाटक। माटोको माया भरिएको नाटक बाकसमा आशाबन्दी रहेको देखाइएको छ। आशाबन्दी बाकसमा परिवर्तनका लागि प्रतीक्षा गरिएका दृश्यहरू नाटकमा प्रस्तुत गरिएको छ। नाटकमा नेता र ठुला बडाहरूको चाकडीमा गरिने पित पत्रकारिताको पनि नमुना प्रस्तुत गरिएको छ। कलाकार विष्णुराज तिमिल सिन्हा। बाकसमा हाल्नुको मजा धेरै राम्रो छ। अब एक प्रकारले कलाकार भइसकेपछि अब यो जस्तो टाइपको भूमिका नै गर्नुपर्छ। अब बाकस नाटकमा हामीले थियो सबै कलाकार साथीहरू फरक फरक नेता डक्टर यस्तै गरे जस्तै अब मलाई पनि यो पित पत्रकारिताको पऱ्यो। यसमा अब एउटा कलाकार भएपछि अब कलामा खेलिरहनु अति नै आनन्दको कुरा हो, जुन कलाकारले नै बुझ्ने कुरा हो। बाकस नाटक पनि अहिलेको देशको सान्दर्भिक अब परिस्थिति अनुसार सम्बन्धित भएको भएर यो कथामा कलाकारिता गर्न एकदम। नाटक बाकसमा दर्जन बढी कलाकारहरूले जीवन्त अभिनय गरेका छन्। तर नेपाली नाटक विकासको प्रारम्भिक कालमा रहेको बताएका नेपाल नाट्य तथा प्रज्ञा प्रतिष्ठानका निवर्तमान कुलपति सरू भक्तले नाटक विकासका लागि समेत आशाको बाकस साँचिएको प्रतिक्रिया दिएका छन्। स्वतस्फूर्त रूपले एउटा आशावादी भएर रङ्गकर्म गरिरहेका छौँ। भोलि हाम्रो रङ्गकर्म विश्व स्तरमा विश्वस्तरीय हुनेछ भन्ने आशा नै हामीले लिइरहेका छौँ र कुनै कतैबाट सहयोगहरू नहुँदाखेरि पनि आफ्नै एउटा मनले एउटा आफ्नो अभिरुचिले हामी यो कर्ममा लागिरहेका छौँ र तपाईँहरू जस्तो एउटा सञ्चारकर्मीहरू र जनताहरूले माया गरिदिनु भयो भने चाहिँ नेपाली रङ्गकर्म एउटा नेपाली रङ्गमञ्च अगाडि बढ्नेछ भन्ने मलाई विश्वास। स्याङ्जाको पर्यटकीय ठाउँ सोरेकमा रहेको राष्ट्रिय टापु भञ्जङ माविमा श्रीमद् भागवत धन धन्याञ्चल ज्ञान महायज्ञ हुने भएको छ। 2019 सालमा स्थापना भएको उक्त विद्यालयमा हाल कक्षा 10 अध्यापन हुँदै आएको छ। वालिङ नगरपालिका वडा नम्बर 11 सोरेक टापुमा रहेको विद्यालयमा प्राविधिक शिक्षा सञ्चालनार्थ यही वैशाख 15 22 गतिसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गर्न लागिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका संयोजक कमल पङ्गेनीले जानकारी दिनुभएको छ। सो विद्यालयमा हाल 200 विद्यार्थी अध्ययनरत रहेका छन्, जसमा 85% दलित विद्यार्थीहरू रहेका छन्। पोखरामा मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गरी पङ्गेनीले प्राविधिक शिक्षा अहिलेको आवश्यकता भएकोले सोरेकको मध्यभागमा रहेको उक्त विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गर्दा स्थानीयलाई सहज हुने बताउनु भएको छ। पण्डित ऋषिकेश पोखरेलले कथा वाचन गर्ने महायज्ञबाट 2 करोड उठाउने लक्ष्य रहेको उहाँले जानकारी दिनुभएको छ। महायज्ञमा खर्च 30 लाख हुने अनुमान आयोजकले गरेको छ। अहिलेसम्म कलश र दान रकम गरेर 13 लाख सङ्कलन भइसकेको बताइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 विशाल सपिङ कम्प्लेक्स। तपाईँले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ सुटिङ कुर्ता सलवार साडी सिरक डस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय पोखरा 10 बुद्धचोक गौरी मार्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विनाशकारी भूकम्पपछिको पुनर्निर्माणको लागि थप करिब 429 अर्ब रुपियाँ रकम आवश्यक पर्ने जनाएको छ। मङ्गलबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणले थप रकमको लागि अर्थ मन्त्रालय र दात्री निकायसँगको छलफलमा रहेको पनि जनाएको छ। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको पञ्चवर्षीय योजनामा समग्र लागत 9 अर्ब 38 अर्ब आकलन गरिएकोमा आर्थिक वर्ष 2074-75 कुल 1 खर्ब 86 अर्ब रकम खर्च भएको जानकारी गराएको छ। यस्तै चालु आर्थिक वर्षमा जम्मा 1 खर्ब 23 अर्ब खर्च गर्ने परिमार्जित लक्ष्य लिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले जानकारी दिनुभएको छ। उहाँले अहिलेसम्म निजी आवास पुनर्निर्माणमा 80% उपलब्धि हासिल भएको जानकारी दिनुभएको छ।
अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर पुनर्निर्माणको प्रक्रियामा सहभागी भएको प्राधिकरणले जनाएको छ। यस्तै 50% अर्थात 3,82,277 परिवारले घर बनाइसकेको ग्यावालीले बताउनु भएको छ। प्राधिकरणले बढाएका थियौँ, त्यसमध्ये निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर काम गऱ्यौँ। निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ, अर्थात् अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा हुनुहुन्छ, जसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरी आआफ्नो घरभित्र प्रवेश गरिसक्नु भएको छ भने 30% अर्थात् 2,30,658 परिवार घर पुनर्निर्माणका क्रममा हुनुहुन्छ। प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापनाको कार्यहरू सम्पन्न गर्न सबैभन्दा ठूलो चुनौती वित्तीय व्यवस्थापन देखिएको जनाएको छ। जोखिममा परेका वर्ग र असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित जग्गा उपलब्ध गराउने व्यवस्था समेत दिलाएको भन्दै ग्यावालीले भूमिहीन सोवासी लगायतको पनि समस्या समाधान गर्ने क्रममा रहेको जानकारी दिनुभएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राजस्वको लक्ष्य पूरा गर्ने नाममा जथाभावी आयातलाई खुला गर्न नसकिने बताउनु भएको छ। नेपाल व्यवस्थापन सङ्घले मंगलबार काठमाडौँमा आयोजना गरेको बजेट छलफलमा उहाँले राजस्वको लक्ष्य संकलनमा अन्तर भए पनि जथाभावी आयात गर्न दिने पक्षमा आफू नभएको उल्लेख गर्नुभयो। विगतका वर्षमा राजस्वको लक्ष्य पूरा नहुँदा जेसुकै वस्तुको आयातमा खुला गरिएको भन्दै खतिवडाले त्यसलाई गलत कामको संज्ञा दिनुभएको छ। पूर्व बजेट छलफल कार्यक्रममा मन्त्री खतिवडाले स्रोतको ठूलो दबावबाट सरकार गुज्रिरहेको भन्दै त्यसको व्यवस्थापन नै अहिलेको सबैभन्दा ठूलो चुनौती भएको उल्लेख गर्नुभयो। अर्थमन्त्री खतिवडाले प्रदेश र स्थानीय तहहरूमा अधिकार र दायित्व सँगसँगै हस्तान्तरण हुने भन्दै अधिकार प्राप्त गरेपछि दायित्व भुल्न नहुने पनि बताउनु भएको छ। काम सम्पन्न भइसकेका आयोजनाको पनि भुक्तानी रोकिने प्रवृत्ति रहेको भन्दै अर्थमन्त्री खतिवडाले त्यसलाई अन्त्य गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। 10% मात्रै खर्च भएछ, शिक्षामा 10% मात्रै भएछ, सिँचाइमा 2% मात्रै भएछ भनेर भन्न थाल्छ। 760 सरकारले बिर्सेर अनि बजेट विश्लेषण सुरु हुन्छ। शिक्षाका 50% कार्यक्रम तल गएका छन्, कृषिका धेरै कार्यक्रम तल गएका छन्, सिँचाइका कार्यक्रम तल गएका छन्। ती तल गएको राजस्वको बाँडफाँडसहित राजस्वको एकल अधिकारसहित ती कुरा तल गएका छन्। हामीसँग एकीकृत बजेट प्रणाली हामी छैन, अनि सङ्घको बजेटबाट हामी के खोज्छौँ भने त्यो सम्पूर्ण बजेटको हिसाबमा खोज्छौँ। तल निक्षेपण भएर गइसकेका आयोजनाहरूलाई एक ठाउँ राखेर हेरेका छैनौँ, त्यसले गर्दा यो बजेट घटेको भनिन्छ। चालु आर्थिक वर्षका सुरुवाती 9 महिनासम्म खर्च कम भएको स्वीकार गर्दै अर्थमन्त्री खतिवडाले वर्षको अन्त्यसम्ममा संशोधित अनुमानभन्दा धेरै खर्च हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। खतिवडाले सामाजिक सुरक्षा राज्यको दायित्व मात्रै हो भनेर बुझ्न नहुने पनि उल्लेख गर्नु भएको छ। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क भर्ना खुल्यो। तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क निरोड पोखरा। आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा आर्मीले आयोजक प्रदेश 5 पेनाल्टी सुटआउटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। नेपालगञ्ज रङ्गशालामा भएको खेलमा आर्मीले प्रदेश 5 पेनाल्टीमा 3-1 पराजित गर्दै उपाधि नजिक पुगेको हो। निर्धारित 90 मिनटसम्म दुवै टिमले 2-2 गोलको बराबरीमा रोकिएपछि खेल पेनाल्टीबाट छिनोफानो भएको हो। पेनाल्टीमा आर्मीका नवयुग श्रेष्ठ सन्तोष तामाङ र विवेक बस्नेतले गोल गरे भने जितेन्द्र सार्की र दीपक गुरुङले पेनाल्टी मिस गरेका थिए। प्रदेश 5 कृष्ण राणाभाटले गोल गरे, त्यस्तै दिपेन सिंह ठकुरी, चेतन थारू र विवेक पुलले गोल गर्न भने असफल भएका थिए। खेलमा आर्मीले दुवै गोल पहिलो हाफमा गरेको थियो। 20 मिनटमा प्रदेश 5 दिपेनको आत्मघाती गोलमा आर्मीले अग्रता लिएको थियो। 35 मिनटमा दीपक कुमार लामाले गोल गर्दै आर्मीलाई पहिलो हाफसम्म 20 गोलको अग्रता दिलाएका थिए।
तर 75 मिनटमा पेनाल्टीबाट विनोद केसीले गोल गर्दै प्रदेश 5-21 गोलको स्थितिमा ल्याएका थिए। 80 मिनटमा विनोदले नै पेनाल्टीबाट गोल गर्दै प्रदेश 5-22 गोलको स्थितिमा ल्याएका थिए। अब आर्मीले उपाधिको लागि एपीएफ र पुलिस बीचको विजेतासँग खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा केवीआर मेटल स्टडी अब्रोड यूएसए जापान यूरोप कनाडा टेस्ट प्रिपरेशन क्लासेस आइल्स टोफल सैट जीआरई जीमैट एसीटी लैंग्वेज क्लासेस जापानीज कोरियन जर्मनी चाइनीज इंग्लिश हिब्रू संपर्क एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट प्राइवेट लिमिटेड न्यू रोड पोखरा लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केवीआर मेटल पोखरा लेखनाथ 30 खुदी। गएको आइतबार श्रीलङ्कामा 331 जनाको ज्यान जाने गरी गराएको बम विस्फोटको जिम्मा आतंकवादी संगठन इस्लामिक स्टेट आईएसले लिएको छ। आईएसले आफूले विस्फोट गराएको कुनै आधिकारिक प्रमाण पेश नगरे पनि मंगलबार आफ्नो समूहको समाचार एजेन्सी एएमएक्यू मार्फत विस्फोटको जिम्मा लिएको छ। राजधानी कोलम्बो लगायतका विभिन्न सहरमा रहेका चर्च र होटलमा भएको विस्फोटमा परि 500 बढी घाइते भएका छन्। श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध विस्फोटमा परि 100 मृत्यु भएपछि सङ्कटकालको घोषणा गरिएको छ। राष्ट्रपति मैत्रीपाला सिरिसेनाको कार्यालयद्वारा सोमबार जारी वक्तव्यका अनुसार सोमबार रातिदेखि लागू हुने गरी सङ्कटकाल घोषणा गरिएको हो। श्रीलङ्कामा आइतबार भएका विस्फोटका घटनाहरूमा परि 321 जनाको ज्यान गएपछि स्थितिलाई नियन्त्रणमा लिन सङ्कटकालको घोषणा गरिएको हो। राष्ट्रपति कार्यालयको सञ्चार विभागद्वारा जारी वक्तव्यमा नागरिकको सुरक्षा सुनिश्चितताको लागि सङ्कटकाल घोषणा गरिएको उल्लेख रहेको छ। राष्ट्रपति सिरिसेनाले मंगलबारका दिन राष्ट्रिय शोक मनाउने घोषणा गरेको पनि सञ्चार विभागले जनाएको छ। बौद्धमार्गी बहुल श्रीलङ्कामा करिब 6% क्याथोलिक सम्प्रदायका मानिस रहेका छन्। अन्तिम समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। मुख्य समाचारको साथमा पोखरा कान्तिपुर पार्टी प्यालेस बुद्धचोक पोखरा राजन सोयाबिन तेल संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौं देखि हरेक घरको उही छ संस्कार राजन सोयाबिन तेल। उही स्वाद उही संस्कार वर्षौं देखि। सरकारको आलोचनामा खर्चिने समय मुलुकको निर्माणमा लगाउन प्रधानमन्त्री ओलीको सुझाव। सरकारले सुरु गरेको समृद्धिको यात्रामा सहयोग गर्न आह्वान। प्रतिबन्धित नेकपा प्रमुख विप्लव संघीयताको पक्षमा नभएको नेकपा अध्यक्ष दाहालको आरोप। अधिकार प्राप्तिको लागि नेतृत्वलाई झकझकाइरहनु पर्नेमा जोड। विनाशकारी भूकम्पपछिको पुनर्निर्माणको लागि थप करिब 429 अर्ब रुपियाँ आवश्यक। असुरक्षित स्थानमा रहेका परिवारलाई सुरक्षित जग्गा उपलब्ध गराइने। 8 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा नेपाल आर्मी क्लब फाइनलमा प्रवेश। प्रदेश 5 पेनाल्टीमा 3-1 पराजित। र आतंकवादी संगठन आईएसले लियो श्रीलङ्कामा गराएको बम विस्फोटको जिम्मा। श्रृङ्खलाबद्ध विस्फोटमा 100 मृत्यु। हाउस दिने समाचारसँगै फेवा समाचार अहिलेलाई यहीँ सकिएको छ। बाँकी समाचार र कार्यक्रमको लागि फेवा टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेज मार्फत हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदमाग छु। नमस्कार।